अहिलेको सबैभन्दा ठुलो विषय भनेकै यति बेला चाहिँ एमसिसीको विषय छ हैन। प्रधानमन्त्री देउबाजीले केही समय अगाडि आफ्नो धारणा राख्नुभयो। तपाईको धारणा, तपाईको पार्टीको धारणा चाहिँ के यसमा खासमा? अब हामीले हाम्रो निर्णायक मत होइन, तर हाम्रो धारणा के हो भने यसलाई समझदारीका आधारमा, दलहरू बीचको समझदारीका आधारमा अगाडि बढाउँ। अहिले भनौँ न, यो विषयमा कुनै पनि राजनीतिक दलका नेताहरूले प्रष्ट रूपमा आफ्नो धारणा राख्नु भएको छैन। तपाईँहरूको आफ्नो होला, तर आम नागरिकमा चाहिँ यस विषयमा एकदमै चासोको विषय पनि रहेको छ र यो विषय एकदमै पेचिलो बन्दै गएको पनि छ हैन। अब यसलाई चाहिँ कसरी तपाईँहरूले चाहिँ आम नागरिकमा भनौँ या आम सर्वसाधारणमा यसलाई अगाडि प्रस्तुत गर्नुहुन्छ? अब नेपालकी नागरिकहरू सचेत भएका छन्, परिपक्व हुँदै गएका छन् र राष्ट्रिय हितका विषयमा चिन्तन मनन गर्न थालेका छन्। त्यो रूपमा मैले लिएको छु। तपाईँले केही समय अगाडि आफ्नो फेसबुक मार्फत एउटा स्ट्याटस लेख्नु भएको थियो, सबै सर्वसाधारणले, सबै नागरिकले मतदान गर्न पाउने अधिकार छ, भोट हाल्न पाउने अधिकार छ भनेर भन्नुभएको थियो। खासमा त्यो स्ट्याटस यति बेला लेख्नुपर्ने आवश्यकता चाहिँ के थियो? अहिले नेपालमा जन्मसिद्ध नागरिकका, नेपाली नागरिकका सन्तानहरूलाई राज्यले नागरिकता दिइराखेको छैन र तिनको सङ्ख्या लाखौँमा छन्। अर्को नेपालका मतलब के भने मूलवासीहरू धेरै ठुलो सङ्ख्यामा नेपालीहरू नागरिकताबाट वञ्चित छन्, जसले विगतमा मतदान गर्दै आएका थिए। अहिले चाहिँ के छ भने नागरिकता प्रमाणपत्र मात्र आधार बनाएर मतदाताबाट वञ्चित गर्नुहुन्न। पहिलाका मतदाता नावली र नेपाली भएको चाहिँ के छ भने अन्य प्रमाणलाई पनि प्रमाण मानेर मतदाता सूचीमा नाम समावेश गर्नुपर्दछ र हिजो क्वालिफाइड थियो र आज किन क्वालिफाइड भएन भन्ने कुराको आधार जुन नागरिकता प्रमाणपत्रलाई मात्र लिएको छ, यो गलत हो। धन्यवाद। भोलि हामी 11 बजेबाट बन्द सत्र सुरु गर्छौँ। बन्द सत्रमा सबभन्दा पहिले अध्यक्ष कमरेडले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ। त्यो राजनीतिक प्रतिवेदनलाई प्रस्तुत गरेर उहाँले व्याख्या पनि गर्नुहुन्छ। त्यसपछि अन्तरिम विधानमाथि संशोधन प्रस्ताव पेश गरिन्छ। त्यो दुईटै प्रस्तावहरू हामीले प्रस्तुत गरिसकेपछि समूह विभाजन गर्छौँ र भोलि दिनभरि हामीले चाहिँ र पर्सि बिहानसम्म पनि छलफलको लागि समूहलाई समय दिन्छौँ। त्यसपछि पर्सि फेरि हामी समूहको छलफलको रिपोर्ट लिइसकेपछि अनि त्यसपछि त्यसलाई संश्लेषण गर्ने सक्छ। कति समूहमा विभाजित गर्नुहुन्छ तपाईहरुले? 10-11 समूह होला जस्तो लाग्छ, तर फाइनल अहिले होमवर्क गर्दै हुन्छ। अनि तपाईहरुको त्यो पदाधिकारी चुन्ने पनि प्रक्रिया प्रोसेस हुन्छ होला, त्यो चाहिँ के हुन्छ? नेतृत्व निर्माणको प्रक्रिया यो महाधिवेशनबाट हुन्छ नै। त्यो प्रक्रियामा त स्वाभाविक रूपमा सबै पार्टीले अपनाए झैँ हुन्छ। सकेसम्म सहमति हुन्छ, सहमैन भने प्रतिस्पर्धा हुन्छ। अनि त्यो तालिका त छैन तपाईहरुसँग? फेरि तालिका हुन्छ, निर्वाचन आयोगले सबै तयार गर्दैछ। कहिले पर्सि हो त्यो? अब हाम्रो पहिला दस्तावेज पास गर्ने प्रक्रिया हुन्छ। दस्तावेजहरू यो पास गरिसकेपछि त्यस पछाडि हामी निर्वाचन आयोगले सबै तालिका प्रकाशित गर्छ, त्यही तालिका अनुसार काम गर्छ। तपाईहरुको त्यो राजनीतिक प्रतिवेदनमा चाहिँ के विषयमा छ?
राजनीतिक प्रतिवेदनको बारेमा अहिले अध्यक्ष कमलेजी बताउनु भयो, संक्षिप्तमा त्यही हो। त्यस पछाडि हामी चाहिँ अब मुख्यतः यो अरू विधानको बारेमा नि छलफल गरेर अगाडि बढ्छौँ। तर मूल कुरा के हो भने हामीले विचारको विकासका निम्ति, वैचारिक स्पष्टताको निम्ति यो महाधिवेशन भनेका छौँ। पार्टीको रूपान्तरण र पुनर्गठनको निम्ति यो महाधिवेशन भनेका छौँ। त्यस कारण विचारलाई पनि हामीले अझ प्रष्ट पार्ने र विकसित गर्ने र हामीले पार्टीलाई पनि आफ्नो कमी कमजोरीहरूको पनि गम्भीर आत्मसमीक्षा गरेर रूपान्तरणकारी फड्को मार्ने भनेका छौँ। तपाईँको त्यो सम्मेलन चाहिँ किन एकाएक महाधिवेशनमा रूपान्तरण गर्ने हो? तपाईँ अस्ति अघि हुनुहुन्थ्यो र त्यहाँ, त्यही कुरो त बोलेँ मैले। होइन फेरि भन्दैन तपाईँलाई होइन, उहाँ राष्ट्रिय सम्मेलन गर्ने भन्ने सन्दर्भमा हामीले खालि महाधिवेशनको लागि दुईवटा कुरो थप सोचेका थियौँ। एउटा जुन हामीले विचारको विकासको कुरा सोचेका थियौँ त्यो चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा विश्वको समाजवादीहरूसँग पनि सम्बन्धित विषय भन्नाले विश्वव्यापी बहस गरौँला भन्ने ठानेको थियौँ एउटा। अर्को कुरा चाहिँ देशभित्र पनि सबै कम्युनिस्टहरूसँग सार्वजनिक बहस गर्ने, सबै परिवर्तनकारीहरूसँग सार्वजनिक बहस गर्ने गरी महाधिवेशन गर्नुपर्छ क्या भनेर हामीले पहिला महाधिवेशन भनेनौँ। यो दोस्रो कुरा, लाखौँ लाख जनसमुदायको बिचमा म्यान्डेट लिएर हामी हलभित्र पसौँला भन्ने थियो। तर त्यसो नगरे पनि हामीले अरू सबै प्रक्रियाका महाधिवेशन पुरा गरे हामीले अहिले महाधिवेशन गरौँ। तर त्यस पछाडि चाहिँ 5 वर्ष पुग्न पर्छ भन्ने छैन। जुन बहस हामीले गर्छौँ भनेका छौँ अहिलेलाई प्रारम्भ बिन्दु मानेर, यसलाई आधार बिन्दु मानेर त्यसलाई विश्वव्यापी रूपमा बहस, नेपाली समाजमा पुरै बहसको प्रक्रियामा चाहिँ हामी लैजान्छौँ भन्ने सोच्छौँ। विशेष महाधिवेशन अहिले महाधिवेशन गर्दै हुनुहुन्छ, आज उद्घाटन सत्र भयो, फेरि विशेषको किन कुरा गर्नुभयो? फेरि तपाईँले चाहिँ भित्र आफ्नो प्रश्न बनाएर आउनु हुँदो रहेछ, मैले भनेको नै सुन्नु हुँदो रहेछ। हामीले यो राष्ट्रिय महाधिवेशनमा नै के सोचेका थियौँ पहिला भने नि, राष्ट्रिय महाधिवेशन हामीले किन भनेनौँ भनेर सुन्नुभयो नि तपाईँले, के प्रश्न बनबनै गरिरहनु भएको छ। महाधिवेशन हामीले भनेका छौँ कि यो दुईवटा कुरा समेत महाधिवेशन गरौँला, अहिले सम्मेलन मात्रै भएर सबै कुरा गरौँला भनेको थियो। तर सबै प्रक्रिया सकिसकेपछि अरू सबै पार्टीहरूले गर्ने जस्तो सबै प्रक्रिया पुरा गरे त्यसलाई महाधिवेशन नै भनौँ। तर त्यो ग्रेट डिबेट गर्ने कुरालाई चाहिँ विशेष महाधिवेशन गरौँला भने के कस्तो कुरा नसुनेको। तपाईँले आज सम्बोधन गर्दाखेरि चाहिँ वरिष्ठ नेता नारायण काजी भनेर सम्बोधन गरेको सुन्यो। विभिन्न पदाधिकारीहरू, अब 15वटा पदाधिकारीहरू तपाईँहरूले चयन गर्ने कुराहरू छ होइन। तपाईँलाई वरिष्ठ उपाध्यक्षमा चाहिँ चयन हुने कुराहरू पनि अलिकति हामीले गाई हल्ला सुनेका छौँ होइन। कतिको सत्य हो यो कुरा? सल्लाह गर्न दिनुहोस्, हल्लातिर नलाग्नुहोस्। पहिले नै तय भइसकेको छ भन्ने आयो भने ठिकै भयो, सल्लाह भएको छैन। तपाईँको दाबी केमा? दाबी केही छैन, हामी सल्लाह गरेर हल गर्छौँ। सर्वसम्मत हुन्छ सबै? अब होला कि आशा गरौँ न, भएन भने प्रतिस्पर्धा हुन्छ केन्द्रीय नेतृत्व। आत्मसमीक्षा भएपछि हामीलाई फेरिएको पाउँछ अनि नेपाल फेर्छौँ। कुरो बुझ्नुभयो? ल हस्, धन्यवाद। के भन्यो अहिले? भन्नुहोस् ल, भन्नुहोस्। सुन, भोलि तपाईँहरूको त्यो राजनीतिक प्रतिवेदनमाथि छलफल हुँदैछ, त्यो प्रोसेस कसरी हुन्छ? त्यो अध्यक्षज्यूले त्यो राजनीतिक प्रतिवेदन पहिला प्रस्तुत गर्नुहुन्छ होला, अनि संयोगत रूपमा छलफल हुन्छ होला, त्यो कसरी हुन्छ? अलिकति बृहत रूपमा हामी अध्यक्ष मण्डलको निर्माण गर्छौँ। अध्यक्ष मण्डलले कार्यक्रमको समायोजन र सञ्चालन गर्छ। अध्यक्ष कमरेड प्रचण्डले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ। त्योभन्दा पहिले तलबाट निर्वाचित भएर आउनुभएका प्रतिनिधिहरू र 10% मनोनित प्रतिनिधिहरू हलभित्र आफ्नो निर्वाचित प्रमाणसहित, परिचय पत्रसहित भित्र पस्ने व्यवस्था गरिन्छ। त्यसमा अध्यक्ष कमरेडले अघि भन्नुभएको सार संक्षेप जे भन्नुभयो त्यसको विस्तृत प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ। त्यो प्रतिवेदन प्रस्तुत भइसकेपछि प्रतिनिधिहरूको विभिन्न ग्रुपहरू बन्छ, टिमहरू बन्छ। हामी करिब 30वटा भन्दा बढी ग्रुपहरू बनाएका छौँ। त्यो ग्रुपमा डिस्कसन हुन्छ, प्रतिवेदन लिएर ग्रुपमा विस्तृत रूपमा छलफल हुन्छ। छलफलको लागि हामी पर्याप्त समय दिन्छौँ। त्यो समयमा त्यहाँ राखिएका विषयहरूमा आफ्ना धारणाहरू स्वतन्त्र रूपले सबै सदस्यले राख्न पाउनुहुन्छ। त्यसमा सहमति भएका, त्यसमा थप्नुपर्ने, त्यसलाई परिमार्जित गर्नुपर्ने, त्यसमा चित्त नबुझेका सबै कुराहरू राख्न पाउनुहुन्छ। यसलाई हामीले जनवादी एउटा अभ्यासको रूपमा हामीले लिन्छौँ र ती सबै राखिएका विषयहरूबाट
एउटा टिम लिडरको निर्वाचन हुन्छ। टिममा निर्वाचित टिम लिडरले आएर त्यसपछि फेरि हलमा सबै प्रतिनिधिहरू जम्मा भइसकेपछि टिमले राखेका सबै विषयहरूलाई प्रस्तुत गर्नुहुन्छ र सबै टिमबाट प्रस्तुत भइसकेपछि त्यसमा उठेका विषयहरू, त्यसलाई समृद्ध गर्नुपर्ने विषयहरूलाई हामी छुट्याएर उत्तर दिनुपर्ने कुराहरूलाई अध्यक्ष कमरेडले उत्तर दिनुहुन्छ, समायोजन गर्ने कुराहरूलाई समायोजन गर्नुहुन्छ र त्यसपछि त्यसलाई एउटा समृद्ध दस्तावेजको रूपमा हलले पास गर्छ। सबै पदमा चाहिँ निर्वाचन हुन्छ कि जुन भनौँ न अब तपाईँहरूको सर्वसम्मतमा जाने हुन्छ, सहमति हुन्छ, के हुन्छ? 15वटा पदाधिकारीहरू तपाईँहरूले चयन गर्ने भन्नुभएको छ, सबै पदमा चाहिँ निर्वाचन हुन्छ? त्यसको चाहिँ प्रोसेस के हो, कहिले कसरी? निर्वाचन अब राजनैतिक प्रतिवेदन प्रस्तुत भएर पास भइसकेपछि त्यो राजनैतिक प्रतिवेदनलाई कार्यान्वयन गर्ने नेतृत्वको टिम र समग्र नेतृत्व निर्माण गर्ने कुरा हो। त्यसकारणले सबै पदमा निर्वाचित हुन्छ। निर्वाचित भनेको के हो भने सहमति पनि निर्वाचन हो र प्रतिस्पर्धा पनि निर्वाचन हो। सबै पदमा निर्वाचित हुन्छ र त्यो निर्वाचनमा अहिले हामीले व्यवस्था गरेको 15वटा पदाधिकारी, 279 केन्द्रीय सदस्य, त्यही अनुसारको पोलिट ब्युरो, त्यही अनुसारको केन्द्रीय स्थायी समिति सबैको पनि निर्वाचन हुन्छ। तर हाम्रो निर्वाचन पहिला केन्द्रीय समितिको निर्वाचन गर्छ हलले, अनि हलले गरेको केन्द्रीय समितिको निर्वाचनले पदाधिकारीको निर्वाचन गर्ने हो। अनि भोलि नै त्यो राजनीतिक प्रतिवेदन पास हुने हो? भोलि हुँदैन, भोलि त प्रस्तुत हुन्छ। भोलि र पर्सि दिउँसोसम्म त्यसको सम्भवतः छलफल गर्ने समय हामी राख्छौँ। छलफल गरेपछि अर्को दिनदेखि हामी तेस्रो दिनदेखि त्यसलाई प्रस्तुत गरेर अनि तेस्रो दिनमा आएर त्यो पारित हुने ठाउँमा आइपुग्छ। 8औं राष्ट्रिय महाधिवेशनपछि चाहिँ हामीले माओवादी केन्द्र कस्तो पाउँछ, कस्तो किसिमको बदलावहरू पाउँछ? यो एउटा सबैभन्दा ठुलो विषय नै अहिले यति बेला माओवादी केन्द्रको लागि एउटा चुनौती पनि भएको छ नि, के फरक पाउँछौँ हामी 8औं राष्ट्रिय महाधिवेशनपछि? 8औं राष्ट्रिय महाधिवेशन अघि अध्यक्ष कमरेड प्रचण्डले यहाँ भनिसक्नु भएको छ कि हाम्रो पार्टीलाई आजको देशको आवश्यकता अनुसार, आजको जनताको समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्ने गरी सामाजिक सांस्कृतिक रूपान्तरणको एउटा अभियानको नेतृत्वकर्ता, उत्पादन विकास र स्वरोजगारको नेतृत्वकर्ता र समाजमा रहेका सबै खालका विभेदहरू, महिलाहरूमाथि अहिले पनि भइरहेका हिंसाहरू छन्, दलितमाथि अहिले पनि हिंसाहरू छन् र अपाङ्गता भएका व्यक्तिहरू अथवा बालबालिकाहरू लगायतका माथिका भएका विभेदहरू लगायतका ती विभेदहरूलाई अन्त गर्ने र सामाजिक सांस्कृतिक रूपले एउटा रूपान्तरण गर्ने, समाजलाई परिचालन गर्ने, सत्ता र त्यसको वरिपरि रहेका भ्रष्टाचारका क्रियाकलापहरूका विरुद्ध एउटा सङ्घर्ष गर्ने पार्टीको रूपमा र सँगसँगै यो देश सांस्कृतिक विविधता, जातीय विविधता, भौगोलिक विविधतामा बनेको देश हो। त्यसकारणले यहाँ सबैको संस्कृति, भाषा र पहिचानको महत्त्व छ। त्यसकारण ती सबैलाई पहिचानलाई स्थापित गर्ने अर्थमा, त्यसलाई सबैलाई सम्मान गर्ने अर्थमा र समानुपातिक समावेशी प्रतिनिधित्व सहितको राज्य संयन्त्र, समानुपातिक समावेशी सहितको पार्टी निर्माणलाई पनि हामी स्थापित गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले जे छ यो समावेशी लोकतन्त्र हो, यो नयाँ लोकतन्त्र हो। त्यसकारणले यो लोकतन्त्रको आधारमा टेकेर हामीले देशको उत्पादक शक्तिको विकास गर्ने, यहाँको श्रम स्रोत र साधनलाई एकीकृत गरी, समूहकृत गरी आम जनतालाई सङ्गठित गरेर उत्पादन एउटा अभियान सहित अगाडि बढेर आत्मनिर्भर एउटा अर्थतन्त्रको विकास गर्ने र देशको समृद्धिको अभियान, निर्माणको अभियानको नेतृत्व गर्नका लागि हाम्रा 8 लाख पार्टी सदस्यहरूलाई सङ्गठित रूपमा परिचालन गर्ने, राजनैतिक रूपमा परिचालित गर्ने, उत्पादनको एउटा औजारको रूपमा परिचालित गर्ने र ती सबैलाई आत्मनिर्भर बनाउने। अब माओवादी पार्टीको कोही कार्यकर्ता भोको हुने, खान पाएन भन्ने, बेरोजगार हुने अवस्था हुँदैन। उसले अझ समग्र जनताको नेतृत्व गर्नुपर्छ। त्यो खालले हामीले यो अहिलेको हाम्रो नीति कार्यक्रमले, हाम्रो बसले हामीलाई त्यहाँ पुर्याउनेछ, त्यहाँ लैजानेछ। त्यस अर्थबाट अहिले अध्यक्ष कमरेडले भन्नुभयो यसमा समीक्षा गरिएको कुरा, उहाँले आफूले बढी जिम्मेवारी लिएको, नैतिक रूपले आफूले जिम्मेवारी लिएको र आफैलाई चिरफार गरेको कुरा भन्नुभएको छ। त्यसको अर्थ के हो भने उहाँले आफ्नो तर्फबाट गर्नुभएको छ र हामी सबै केन्द्रीय स्तरका जो अरू नेताहरू छौँ, केन्द्रीय समिति छ, तत्त ठाउँमा हाम्रा पनि के कमजोरी हुन् भन्ने कुरा हामी यो महाधिवेशनमा छलफल गर्छौँ। हाम्रा कमजोरीहरू हामी खुट्याउँछौँ, त्यसलाई सच्याउने प्रतिबद्धता गर्छौँ र जनताको बिचमा गएर हामीले गरेका यी नयाँ निर्णयहरूलाई व्यवहारमा जनतासँगको सम्बन्धलाई अझ निकट बनाएर जाने कुरा नै हाम्रो महाधिवेशनले गर्ने भएको हुनाले यही जनताप्रति उत्तरदायी, परिवर्तनको परिवर्तनको नेतृत्व गर्ने, सामाजिक रूपान्तरण, निरन्तर क्रान्तिलाई अगाडि बढाउने पार्टीको रूपमा भएको हुनाले यो माओवादी पार्टी महाधिवेशनपछि यसका अभियानहरू त्यसरी नै जानेछन्, त्यसरी नै देख्नुहुनेछ। जनताले स्वीकारला जस्तो लाग्छ त तपाईँहरूले गरेका कदम सबै जति पनि छन् होइन? त्यो
तपाईँहरूमाथि सर्वत्र अहिले एउटा प्रश्न छ क्या तपाईँहरूले विशेष सम्मेलन भन्नुभयो होइन 24 घन्टा पनि नपुग्दैखेरि त्यसलाई विशेषलाई चाहिँ तपाईँले महाधिवेशन भनेर घोषणा गर्नुभयो विशेष महाधिवेशन भन्नु हामीले 8औं महाधिवेशन भन्यौँ सम्मेलन 8औं राष्ट्रिय महाधिवेशन भन्यौँ हामीले प्रथम राष्ट्रिय सम्मेलन भनेर एउटा तयारी गरेका थियौँ हाम्रो प्रक्रिया हामीले सेलहरूको गठन टोल कमिटीको भेला वडा सम्मेलनहरू अनि पालिका सम्मेलनहरू र प्रदेश सम्मेलनहरूसम्म आइपुग्दा महाधिवेशनकै रूपमा यो प्रक्रिया अगाडि बढेको हुँदा यसलाई महाधिवेशनमा बदलेर राष्ट्रिय राजनीतिको एउटा केन्द्रको रूपमा यसलाई स्थापित गर्नका लागि सबै पार्टीहरूलाई सहभागी गराउनका लागि यसलाई देशव्यापी रूपमा खुला बहसमा लैजानका लागि र विश्वव्यापी एउटा बहसको रूपमा पनि नेपालको माओवादी आन्दोलन कसरी अगाडि बढ्छ माओवादी आन्दोलनमा लागेका नेता कार्यकर्ताहरू कसरी अगाडि बढ्छन् के प्रतिबद्धता गर्छ देशप्रतिको उसको जिम्मेवारी के हो मानव समाजप्रतिको जिम्मेवारी के हो भन्ने कुराको एउटा ग्रेट डिबेट हैन महान बहस सृष्टि गर्नका लागि हामीले यसलाई महाधिवेशनमा हामीले रूपान्तरण गर्यौँ राष्ट्रिय सम्मेलन भन्दाखेरि त्यो ठुलो डिबेटको रूपमा आउन सक्ने अवस्था थिएन यो डिबेट गरेर हामीले समग्र रूपान्तरण गर्नका लागि नै हामीले यसलाई महाधिवेशन भनेका छौँ धन्यवाद नमस्कार